एउटा रिसर्च भएको थियो वुमन हेल्थ इनिसिएटिभ भनेर त्यो रिसर्चमा चाहिँ 50,000 जना मान्छे राखेर रिसर्च गरेको थियो त्यसमा चाहिँ दिनमा 350 क्यालोरीले खाना कम गरिदिएको थियो 7 वर्षको लागि अनि त्यसमा चाहिँ 1 वर्षमा 13.5 केजी चाहिँ वेट लस हुन्छ भनेर चाहिँ अनुमान गरेको थियो सो 7 वर्षको हिसाब गर्दाखेरि चाहिँ 95 केजी घट्नुपर्ने हैन त बट त्यस्तो भएन कति वेट घट्यो त आधी केजी पनि घटेन सो इट्स जेसन दाई भर्सेस डाक्टर लेन नॉर्टन अल्सो नोन एज बायोलेन त्यसपछि ग्रेग डुसेट एन्ड बेन कार्पेन्टर Welcome back to our channel Gym Guru and this is another episode of Myth Monday. आज चाहिँ हामी डाक्टर जेसन फङको क्लेमको बारेमा कुरा गर्छौं उहाँले चाहिँ कार्बले गर्दा सुगरले गर्दा अर इन्सुलिन स्पाइकले गर्दा चाहिँ हाम्रो वेट लस हुँदैन भन्ने क्लेम गर्नु भएको छ उहाँले चाहिँ अब यसमा चाहिँ कतिको ट्रुथ छ भनेर चाहिँ हामी अलिकति डिस्कस गर्छौं फर्स्ट अफ अल म फिजिशियन पनि हैन म न्यूट्रिसनिस्ट पनि हैन म फिटनेस एक्सपर्ट पनि हैन all the information that I'm going to share with you is going to be based on my experiences and my research अलिकति बोरिङ प्लस लामो नि होला छ भिडियो बट हाइली एजुकेसनल सो सकेसम्म लास्टसम्म हेर्दिनु छ भिडियो वेट लस भन्ने बित्तिकै चाहिँ हामीले खाएको भन्दा धेरै एनर्जी चाहिँ खर्च गर्यौं भने वी लुज फ्याट चाहे हामीले जुनसुकै कुरा खाओस् चाहे त्यो प्रोटिन होस् कार्ब होस् अर फ्याट होस् एन्ड अफ कोर्स हेल्दी कुरा खायो भने झन् बेस्ट इट्स अलवेज अबाउट क्यालोरिज एन्ड विल अलवेज बी अबाउट क्यालोरिज अब यो भनेपछि आई निड टु पुट अन माई जिम ब्रो क्याप कज कतिजनालाई चाहिँ यो कन्सेप्ट चाहिँ त बुझिरहेको हुँदैन बिकज इट्स टु सिम्पल स्पेसली जेसन दाईको फ्यानलाई चाहिँ यो कुरा चाहिँ बुझ्दै बुझ्दैन अब मैले जेसन दाईको अगेन्स्ट केही बोलेँ भने जिम ब्रो नै भन्नेवाला छन् सबैजनाले कज हि इज अ डक्टर एन्ड डक्टरसँग यो जिम ब्रो आर्ग्यु गर्दैछ कस्तो खालको मान्छे रहेछ राइट तपाईँहरूलाई डक्टर जेसन फङको बारेमा थाहा छैन भने चाहिँ उहाँ चाहिँ किडनी स्पेसलिस्ट हो उहाँले चाहिँ ओबेसिटी कोड भन्ने बुक पनि लेख्नु भएको छ वे ही सेज कि इट्स नट अबाउट क्यालोरिज इन भर्सेस क्यालोरिज आउट अनि सुगर अर कार्ब्स इज कजिङ ओबेसिटी अनि इन्सुलिन भन्ने हर्मोन्सले गर्दा चाहिँ हामी मोटाइरहेको छौँ सो म उहाँसँग आर्गुमेन्ट गर्दिनँ कज मैले जे भने पनि भ्यालिड पोइन्ट हुनेवाला छैन कज मेरो क्वालिफिकेसन त्यो लेभलमा छैन सो इट्स जेसन दाई भर्सेस डाक्टर लेन नॉर्टन अल्सो नोन एज बायोलेन हु इज ए साइन्टिस्ट प्रो नेचुरल बडी बिल्डर र एलिट पावर लिफ्टर एन्ड फिजिक कोच एन्ड पिएचडी इन न्युट्रिसनल साइन्सेस त्यसपछि ग्रेग डुसेट हु इज अ कोच आइएफबिबी प्रो एन्ड हेज डन मास्टर्स इन किनेसियोलोजी भनेको चाहिँ इट्स अ स्टडी अबाउट मसल्स एन्ड बेन कार्पेन्टर हु इज साइन्स बेस्ड कन्टेन्ट क्रिएटर एन्ड हेज 10 years of experience in supplement industry सो म दुवै साइडले के भन्छ ट्रान्सलेट गरिदिन्छु सो द्याट इट्स easier for you to understand. So, David, start garu. We know about this metabolic slowdown. This was shown in 1915. So we've known about it for 100 years. So this really horrific advice to eat less and move more. So you can look at studies done in 1917 where they take volunteers and they reduce the number of calories that they eat by roughly 30%. So जेसन दाइले चाहिँ के भन्नुहुन्छ भने 100 वर्ष अगाडिको रिसर्च पेपर हेर्दा चाहिँ मान्छेहरूले आफ्नो खाइराकोबाट 30% खाना कम गरे हेर्दा चाहिँ 30% कम नै क्यालोरी बर्न गर्न थाल्यो त्यसको मतलब चाहिँ के हो भने 30% खाना कम गर्दा चाहिँ मान्छेले वेट लुज गरेन किनकि त्यो खाना कम गर्ने बित्तिकै उनीहरूको बडीले चाहिँ मेटाबोलिजम स्लो गरिदियो अनि ब्यालेन्स गरिदियो क्यालोरी कम गरिसकेपछि उनीहरूको बडीले के भन्यो रे भन्दाखेरि चाहिँ तिमीले खाना कम गर्यो अब म पनि एनर्जी कन्जर्भ गर्छु एनर्जी बचाउँछु अब यसको रिप्लाईमा चाहिँ ग्रेगले के भनेको छ त If you lower your calories, you're going to lose weight because your body is not going to compensate to that degree. Even though he quoted a study from 1917 before Grandma Josephine was ever born. You have to look back to 1917 to back up his research. There's no way that he actually believes that if you reduce your calorie intake by 30%, that your body is going to conserve 30% less energy. I know for sure that he knows what NEAT stands for. I know he does. He's not an idiot. He's not a moron. But he's smarter than 99.9% of you. Enough to make it look like he knows what he's talking about. Yeah, Coach Rank says calories in, calories out. This guy says, no, that's not how it works. He's a doctor. Coach Rank is just a circle. I'm going with this Fung guy. I am right about this. And every single person that just watched this video, you agree for sure, because if you're not, guess what you're? A moron. सोल्टीले आफ्नो पोइन्ट प्रुभ गर्नलाई 1917 को पेपर देखाउँदैछ हाम्रो हजुरआमा जन्मिनु भन्दा पनि अगाडिको रिसर्च सो हाम्रो बडीले चाहिँ 30% खाना कम गर्ने बित्तिकै 30% नै एनर्जी चाहिँ बचाउँदैन तपाईले 30% क्यालोरी कम गर्नुभयो भने चाहिँ तपाईले वेट लुज गर्नुहुन्छ बडीले एनर्जी चाहिँ बचाउँछ बट 30% चाहिँ एकदमै धेरै भयो त्यति चाहिँ बचाउँदैन मलाई पक्का थाहा छ कि जेसनलाई चाहिँ नीड भन्ने कुरा थाहा छ भनेर हामीले खाना चाहिँ कम गर्यो भने हाम्रो नीड भन्ने कुरा चाहिँ कम हुँदै जान्छ नीड भनेको चाहिँ हामीले सोचेर नगर्ने एक्टिभिटीहरू जस्तै हामी उठ्छौं बस्छौं खान्छौं जिउ हल्लाउँछौं हात हल्लाउँछौं टाउको हल्लाउँछौं त्यस्तो कुराहरुलाई चाहिँ हामी नीड भन्छौं नन एक्सरसाइज एक्टिभिटी थर्मोजेनेसिस त्यस्तो एक्टिभिटीबाट बर्न हुने क्यालोरी चाहिँ कम हुन्छ बिकज हामीले धेरै नै कम खान थाल्यो भने चाहिँ हाम्रो बडीले चाहिँ अलिकति एनर्जी चाहिँ बचाउन खोज्छ बट 30% चाहिँ अलिकति धेरै नै भयो सो हामीले पहिला खाइरहेको भन्दा 500 क्यालोरी कम गरिदियो भने हाम्रो बडीले चाहिँ 350 मात्रै क्यालोरी बर्न गर्छ 150 चाहिँ जस्ट बच्छ हाम्रो एनर्जी पहिला जस्तो बर्न हुँदैन हामीले पुरै 500 क्यालोरी चाहिँ बर्न गर्दैनौं जेसन उल्लु मान्छे चाहिँ हैन बट उ एकदम स्मार्ट मान्छे हो यस्तो स्मार्ट कि उसले तिमीहरुलाई इजिली उल्लु बनाउन सक्छ सो यो विषयमा चाहिँ म एकदम सही बोलिरहेको छु कुनै डाउट नै छैन इफ तपाईले मलाई पत्याइरहनु भएको छैन अर इफ तपाईले चाहिँ म रङ बोलिरहेको छु जस्तो लाग्छ भने चाहिँ तपाई महा उल्लु हो भनेर चाहिँ ग्रेगले भन्नु भएको छ मैले हैन अब फेरि जेसन दाइको अर्को क्लेम सुनौं If you look at the Women's Health Initiative, which was a huge 50,000 person study, they reduced calories by 350 odd per day for like 7 years. And they estimated that people would lose 30 pounds. Women would lose 30 pounds per year, right? So in 7 years, they should have lost 210 pounds, right?
Of course, that didn't happen. How much did they lose? Not even a single pound. उहाँले यसमा चाहिँ के भन्नुभएको छ भने एउटा रिसर्च भएको थियो वुमन हेल्थ इनिसिएटिभ भनेर त्यो रिसर्चमा चाहिँ 50,000 जना मान्छे राखेर रिसर्च गरेको थियो त्यसमा चाहिँ दिनमा 350 क्यालोरीले खाना कम गरिदिएको थियो 7 वर्षको लागि अनि त्यसमा चाहिँ एक वर्षमा 13.5 केजी चाहिँ वेट लस हुन्छ भनेर चाहिँ अनुमान गरेको थियो सो 7 वर्षको हिसाब गर्दाखेरि चाहिँ 95 केजी घट्नुपर्ने हैन त ब त्यस्तो भएन कति वेट घट्यो त आधी केजी पनि घटेन अब यसको रिप्लाई चाहिँ बेन कार्पेन्टरले दिनुभएको छ Commenting on the Women's Health Initiative, Jason claimed that despite calorie counting, there was virtually no weight loss. And this was a stunning and severe rebuke to the calorie theory of obesity. If we look at the study, we can see that not only were participants not calorie counting, they were not actually given calorie restriction or weight loss goals. They were encouraged to reduce their fat intake and increase their intake of vegetables, fruits, and grains. Yes, the intervention group did report eating slightly fewer calories, but the control group did as well. They were not calorie counting, and this wasn't even an intentional weight loss intervention. अब खास यो रिसर्च पेपर हेर्दा चाहिँ पार्टिसिपेन्ट्सहरूले चाहिँ क्यालोरिज काउन्ट गरेको छैन न त क्यालोरिज घटाउ भनेर भनेको थियो न त वेट लसको टार्गेट दिएको थियो उनीहरूलाई चाहिँ खास फ्याट कम खाऊ अनि फ्रुट्स भेजिटेबल्स अनि ग्रेन्सहरू चाहिँ अलि धेरै खाऊ भनेको थियो दुईटा ग्रुप थियो एउटा चाहिँ कन्ट्रोलमा राखेको थियो एउटा चाहिँ कन्ट्रोलमा राखेको थिएन अनि दुईटा ग्रुपले भने चाहिँ के भनेको थियो भने मैले क्यालोरिज कम खाइरहेको छु भनेको थियो तर यो रिसर्च चाहिँ वेट लसको लागि थिएन अनि क्यालोरिज पनि काउन्ट गरेको थिएन पार्टिसिपेन्ट्सहरूले अब फेरि पाले आए जेसन दाइले के भन्नुहुन्छ त Counting calories simply does not work at all. And people will say, oh, but it does. Well, if you look at the scientific studies, it doesn't. Every single study that's looked at sort of, say, trying to restrict calories leads to, at best, a couple of pounds of weight loss over like 8 years. क्यालोरिज काउन्ट गरेर काम छैन जुनै पनि रिसर्च हेर्नुस् जुनमा चाहिँ क्यालोरिज कम खाऊ अर खाना कम खाऊ भनेको छ त्यसमा चाहिँ 1-2 केजी भन्दा घटेको छैन त्यो पनि 8 वर्षको टाइममा अब यसको रिप्लाई चाहिँ डाक्टर लेन नोर्टनले दिनुभएको छ When we look at studies that equate weekly calories, because if you fast for a day, you can't compare that to a day where somebody's eating. Of course, a person fasting for an entire day versus a day where somebody's eating is going to burn more fat and lose more fat on that day. But if you equate calories over the course of a week between an intermittent fasting approach or a continuous eating approach, we see no differences in fat loss. And there's many studies to show this. We also see similar improvements in insulin sensitivity and HbA1c in diets that are continuous eating versus time-restricted eating so long as calories are equated. So once again, if it was all about controlling insulin, we would expect to see, differences. But here's the other thing. If you restrict your eating window to, let's say, 2 hours out of a day versus continuously eating through the day, sure, you're going to get more insulin pulses through the day because you're eating more frequently. But your meals are also going to be smaller. Whereas if you eat one massive meal in 2 hours, yeah, you've got less insulin pulses through the day, but you're also going to have one really big rise in insulin. So it doesn't make sense, at least to me, that intermittent fasting would be anything other than just a method to control calories. And once again, in the studies, we just don't see this metabolic advantage from intermittent fasting. In a recent study out of Kevin Hall's lab, they looked at a high carb diet that was mostly plant-based versus a low-carb diet and actually found that the high-carb diet caused people to eat significantly less calories than the low-carb diet. So once again, if insulin made you hungry, that it cannot be true. Like that study could not be true. So it must mean that if insulin's a player in this, it's not a major player. Since जेसनले चाहिँ इन्टरमिटेन्ट फास्टिङबाट मात्रै वेट लस हुन्छ भन्छ अनि जुनै पनि डायटमा क्यालोरी सेम कन्ट्रोलमा छ भने चाहिँ इन्सुलिन पनि कन्ट्रोलमै हुन्छ अनि इन्सुलिनकै कुरा गर्ने भने चाहिँ हाम्रो फ्लेक्सिबल डायट हाम्रो नर्मल डायटमा चाहिँ हाम्रो इन्सुलिन स्पाइक त भइरहेको हुन्छ तर एकदमै सानो तर इन्टरमिटेन्ट फास्टिङमा चाहिँ हाम्रो 4 घण्टाको टाइममा हामी धेरै खान्छौँ त्यसैले चाहिँ एकदमै ठुलो स्पाइक भइरहेको हुन्छ इन्सुलिन सो इन्टरमिटेन्ट फास्टिङबाट चाहिँ मेटाबोलिजमको फाइदा चाहिँ छैन केभिन हलको रिसेन्ट रिसर्च पेपर हेर्दा चाहिँ एउटा ग्रुपलाई चाहिँ एकदमै धेरै कार्बोहाइड्रेट खुवाएको थियो अनि अर्को ग्रुपलाई चाहिँ एकदम कम कार्बोहाइड्रेट खुवाएको थियो अनि यसमा चाहिँ के देख्यो भने धेरै कार्बोहाइड्रेट खाने ग्रुपहरूले चाहिँ एकदम कम क्यालोरी खाइरहेको थियो यो थोरै कार्बोहाइड्रेट खाने ग्रुप भन्दा चाहिँ सो इन्सुलिनले गर्दा चाहिँ हामीलाई धेरै भोक लाग्छ भन्ने कुरा रिसर्च पेपर चाहिँ ठिक हुनै सक्दैन सो यस्तो कुरामा चाहिँ इन्सुलिनको रोल भए पनि धेरै ठुलो रोल चाहिँ छैन फेरि पाले आए जेसन दाइको If you eat 500 calories less, your body could simply decide to burn 500 calories less, and you won't lose any body fat. इफ तपाईले 500 क्यालोरिज कम खान थाल्नुभयो भने तपाईको बडीले 500 क्यालोरिज नै कम बर्न गरिदिन्छ जसले गर्दा चाहिँ वेट लस हुँदैन अब यसको रिप्लाई फेरि बायोलेनले दिनुभएको छ So that's not true. Your body doesn't just decide to burn 500 calories less. What he's talking about is what we call metabolic adaptation, whereby if you lose weight through caloric restriction, your body slows its BMR disproportionate to the amount of weight you lose. But nowhere in the literature is this a rapid response. Dr. Fung is making it sound like you cut 500 calories and instantly you just burn 500 calories less. That's not true. In fact, the only study where we see 500 calories of metabolic adaptation is Kevin Hall's study of the biggest loser participants. And we're talking about people who lost massive amounts of weight, like over 100 pounds. And did it through basically extreme starvation diets coupled with massive amounts of exercise. And even then, they didn't quite get to 500 calories. They got to 499 calories. In most studies, the vast majority, metabolic adaptation is anywhere from 5 to 15%. So meaning you do expect some metabolic slowing as you lose weight, simply because if you lose, say, 20 pounds, there's 20 pounds less to carry around. Your body doesn't require as much energy to carry that around. So when we talk about metabolic adaptation, it's what percentage lower in terms of metabolic rate do we see compared to what we expect based on your body size. There's no studies showing that people on low carb diets have less metabolic adaptation than people on high carb diets. There are several studies showing that like
Fish, for example, had the same insulin response as white rice, and steak had the same insulin response as white bread. And yet we see increased energy expenditure with protein relative to carbohydrate-based foods. So if it's just insulin, wouldn't these protein-based foods be just as fattening as these carbohydrate-based foods? It just doesn't seem to hold up against the weight of the evidence. Again, we have numerous studies that directly refute the claims that Jason is making. तपाईको बडीले यतिकै 500 क्यालोरिज कम बर्न गरिदिन्छु भनेर चाहिँ हुँदैन। उसले चाहिँ मेटाबोलिक एडाप्टेसनको कुरा गर्दैछ। त्यो भनेको चाहिँ हामीले कम खाएर वेट लुज गरेपछि चाहिँ हाम्रो बीएमआर बाट क्यालोरी बर्न हुने चाहिँ कम हुँदै जान्छ। हामी कम क्यालोरी बर्न गर्छौं पहिला भन्दा। तर कुनै पनि रिसर्च पेपरले चाहिँ एकैचोटी भइहाल्छ भनेर चाहिँ भन्दैन। त्यस्तो चाहिँ एउटै रिसर्च पेपरमा मात्र देखेको छ। एउटा बिगेस्ट लुजर भन्ने शोको पार्टिसिपेन्ट्सहरुलाई हेरेर त्यो पनि उनीहरूले 40 केजी घटाइसकेपछि मात्र क्यालोरी कम बर्न गर्न थालेको थियो। एकदमै धेरै खाना कम गरेर एकदमै धेरै एक्सरसाइज गरेपछि मात्र त्यो पनि 500 क्यालोरी चाहिँ कम भएको थिएन। सो धेरै जसो रिसर्च पेपरले चाहिँ के भन्छ भने चाहिँ हामीले खाना कम गरिसकेपछि 5 to 15% सम्म चाहिँ हामीले कम क्यालोरी बर्न गर्छौं। त्यो पनि हामीले वेट लुज गरिसकेपछि मात्र। किनभने हामीले हाम्रो पहिलाको जस्तो हेभी बडी बोक्नु पर्दैन। हाम्रो पहिला जस्तो हेभी बडी छैन जसले गर्दा चाहिँ हामीलाई हिड्न डुल्न दौड्न चाहिँ त्यति गाह्रो हुँदैन। सो त्यस्तो कुनै पनि रिसर्च छैन जहाँ चाहिँ हाम्रो लो कार्ब डायटमा चाहिँ हामीले क्यालोरी कम बर्न गर्दैनौं भनेर यो हाई कार्ब डायट भन्दा चाहिँ। हामीसँग रिसर्च पेपरहरु छ जहाँ चाहिँ हामीले प्रोटिन खाएर कार्ब खाएको जसरी नै इन्सुलिन स्पाइक भएको देखाउँछ। तर फ्याक्ट चाहिँ प्रोटिन खायो भने चाहिँ हामीले धेरै क्यालोरी बर्न गर्छौं। तर जेसनको अनुसार चाहिँ इन्सुलिन स्पाइक हुनेबित्तिकै हाम्रो वेट लुज हुन नपर्ने हो। अगेन हामीसँग धेरै नै रिसर्च पेपरहरु छ जहाँ चाहिँ जेसनले क्लेम गरेको कुराहरु चाहिँ कुनै पनि राइट छैन। सो डिबेट चाहिँ आजको लागि यही सकिन्छ। अनि जेसन दाइको बुकको कुरा गर्दा चाहिँ उसको बुकले चाहिँ साइन्टिफिक एक्युरेसीमा 31% मात्र पाएको छ रेड पेन भन्ने वेबसाइटमा। यो वेबसाइटको को-फाउन्डर चाहिँ स्टेफन गेनेट हो। उहाँले चाहिँ पीएचडी गर्नु भएको छ द न्यूरो साइन्स अफ इटिङ बिहेभियर एन्ड ओबेसिटीमा। सो मैले पनि मेरो फिटनेस जर्नी स्टार्ट गर्दा चाहिँ यस्तै मान्छे भेट्थ्यो अनि एकदम नचाहिने कुराहरु सिक्थेँ। बट पछि कुरा बुझ्दै गएपछि पछि सिक्दै गएपछि चाहिँ यस्तो इन्फ्लुएन्सर्सहरुलाई यस्तो डक्टर्सहरुलाई चाहिँ धेरै नै फिल्टर गरेँ मैले। अहिले चाहिँ थाहा भइहाल्छ कसले बकवास बोलिरहेको छ र कसले चाहिँ राइट कुरा बोलिरहेको छ भनेर। सो इफ यु आर कलिङ मी अ जिम ब्रो, यु आर कलिङ दिस जेनेसिस अ जिम ब्रो एज वेल। सो म जे जति बोलिरहेको हुन्छु, जे जति एडभाइसेस दिइरहेको हुन्छु सबै उहाँहरूबाट सिकेको मैले। अफकोर्स मेरो आफ्नो एक्सपिरियन्सेस पनि छ, मेरो कोर्सबाट पनि सिकेको छु। बट साइन्टिफिक बेस्ड नलेजको लागि चाहिँ दे आर भेरी रिलायबल सोर्स टु लर्न फ्रम। सो तपाईहरुलाई पनि जेन्युइन इन्फर्मेसन सिक्नु मन छ भने चाहिँ तपाईले मलाई फलो गर्न परिहाल्यो। म सँगै चाहिँ ग्रेग डुसेटलाई फलो गर्नुस्, बाय लेन, बेन कार्पेन्टर, जेफ निपर्ट, श्रेडेड साइन्स, ब्राड स्कॉनफिल्ड जस्तो मान्छेलाई चाहिँ फलो गर्नुस्। सो द्याट्स अल फर टुडे। तपाईलाई हाम्रो भिडियो राम्रो लाग्यो भने प्लिज सब्स्क्राइब टु आवर च्यानल, हिट द बेल आइकन एज वेल, कमेन्ट पनि गरिदिनुस्। तपाईलाई हाम्रो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक पनि गरिदिनुस्। अन्टिल नेक्स्ट टाइम, स्टे हेल्दी, स्टे सेफ, सी या।